नमस्ते, के तपाईँ वर्ल्डलिङ्क युजर हुनुहुन्छ? हुनुहुन्छ भने हजुरको लागि खुसीको खबर छ। वर्ल्डलिङ्क युजरले अब जहाँ पनि जहिले पनि सजिलैसँग माई वर्ल्डलिङ्क वाइफाई सुविधा भएको स्थानहरूमा फ्री वाइफाई चलाउन सक्नुहुनेछ। यस सुविधा चलाउनको लागि सर्वप्रथम माई वर्ल्डलिङ्क भन्ने एसएसआइडीमा क्लिक गर्नुहोस्। त्यसपछि एन्ड्रोइडको लागि इएपी मेथडमा पिइएपी, अथेन्टिकेसनमा MSCHAPV2, सिए सर्टिफिकेटमा डु नट भ्यालिडेट छनौट गरी आइडेन्टिटीमा हजुरको वर्ल्डलिङ्कको युजर नेम र पासवर्डमा कस्टमर लगइन पासवर्ड राखेर कनेक्टमा थिच्नुहोस्। यदि हजुरलाई कस्टमर लगइन पासवर्ड थाहा छैन भने आफ्नो मोबाइलको मेसेज बक्समा गई WL स्पेस रिसेट स्पेस युजर नेम टाइप गरी वर्ल्डलिङ्कमा रजिस्टर गरिएको नम्बरबाट 35465 पठाउनुहोस्। नयाँ पासवर्ड हजुरको मोबाइलमा SMS मार्फत प्राप्त हुनेछ। या वाट डु आई डु इफ आई फर्गेट दि कस्टमर लगइन पासवर्ड र हाउ टु चेन्ज कस्टमर लगइन पासवर्ड भन्ने भिडियो हेर्न सक्नुहुनेछ। यसरी एकचोटिको लागि रजिस्टर यानि वाइफाई कनेक्ट गरिसकेपछि 10,000 बढी ठाउँमा माई वर्ल्डलिङ्क वाइफाई अटोमेटिकली कनेक्ट हुनेछ। ह्याप्पी इन्टरनेट सर्फिङ। धन्यवाद।